एक पछि अर्को थान गिन्तीको हिसाबले बढी हुने गरी नयाँ थप्पियो भनेर योजना बनाउन चाहिरहेका छैनौँ र यसैमा के गर्यो भने पहिलाको जस्तो योजना बन्दैन राम्रो बन्छ भन्ने छलफलको सिलसिलामा यहाँहरूसँग पनि हामीले इन्टरेक्ट गर्दैछौँ अनि अब यो राष्ट्रिय योजना आयोगले योजना बनाउने अनि गभर्मेन्टका अरू निकायहरूले त्यसको कार्यान्वयन गर्छन् कि गर्दैनन् त्यसको समस्या के छ भनेर पनि यहाँहरूले भन्नुभएको छ र समग्रमा यहाँहरूको सुझावलाई हामीले आत्मसात गरेर सन्द त्यो तत्तत् थिमेटिक ग्रुपको योजनाहरू लक्ष्य नीति कार्यनीतिहरू बनाउँदाखेरि हामीले समावेश गर्नेछौँ भन्न चाहे अलि पहिलादेखि नै अलि राम्रो काम भएको हो आर्थिक क्षेत्रमा अलि हामी पछाडि थियौँ र 14 योजनामा चाहिँ हामीले टार्गेटभन्दा बढी हासिल गऱ्यौँ त्यसको आधार के थियो त भन्दा भूकम्प आयो भूकम्पले धेरै नोक्सानी पुर्यायो र भूकम्पको पछिको रिकन्स्ट्रक्सनको लागि हामीले धेरै रिसोर्सहरू मोबिलाइज गर्न सक्यौँ बाहिरको रिसोर्स मोबिलाइज भएको कारणले त्यसको समेत त्यसले समेत पुस गरेकोले 14 योजनाको टार्गेट पुरा भएको हो त्यो 14 योजनामा मेरो सही थियो त्यसकारण भएको हो चाहिँ म दाबी गर्दिनँ होइन 14 योजनाको डकुमेन्ट बनाउने फाइनल गर्ने क्रममा त्यो चाहिँ म थिएँ र त्यसको 14 योजनाको एचिभमेन्ट के भयो भनेर त्यसको मूल्याङ्कन गरेर 15 योजना निर्माण गरिएको थियो अब हामीले आगामी वर्षको ट्रान्सफर्मेसन गर्दाखेरि यहाँहरूले दिएका मध्येका कतिपय सुझावहरू यससँग सम्बन्धित छन् हामीले केमा बिल्ड गर्ने हामी कसरी धनी हुने भन्दा हामीसित नभएको विषयमा आधारित भएर त हुँदैन हामीसित भएकै विषयमा हो नेचुरल रिसोर्सेसहरू अहिलेसम्मको हाम्रो चाहिँ कमी कमजोरी के हो त भन्दा हामीसित जमिन छ त्यसको पुरा प्रयोग गरेर खेतीपाती राम्रो गर्न सकेनौँ हामीसित वन छ करिब अहिले 46% पुगेको छ त्यसको प्रयोगबाट हामीले लाभ लिन सकेकै छैनौँ ढुङ्गागेटी बालुवाको कुरा भयो वातावरण संरक्षणलाई ग्यारेन्टी गरेर तिनीहरूको प्रयोग गर्नुमा त्यो गर्न सकेका छैनौँ बजेट हाम्रो योजना र बजेटसँगको तालमेल के हामीले योजना बनाउँछौँ जति नै राम्रो बनाए पनि त्यो चाहिँ त कार्यान्वयन हुन्न भन्ने कुरा छ यो 13 योजनासम्म करिब करिब केही किसिमको अवस्था थियो योजना एकातिर बन्ने बजेट त्यसमा बजेटमा त्यो रिफ्लेक्ट नहुने त्यसैलाई समाधान गर्नको लागि यो मध्यमकालीन खर्च संरचना भनेर यो योजना र बजेटलाई जोड्नको लागि यो डकुमेन्ट आउन थालेको छ र यसले अलिकति कोअर्डिनेसन गर्दैछ र अर्को बजेट बनाउने सिलसिलामै सिलिङ दिनेदेखि लिएर कार्यक्रम छनौटमा राष्ट्रिय योजना आयोग आफै पनि संलग्न हुने गरेकोले त्यसमा चाहिँ रिफ्लेक्सन भएकै छ आगामी वर्षको बजेट जुन अहिले हामीले बनाएर पास हुने क्रममा छ त्यसमा बढी समस्या आएको सोर्स भनेको अहिलेको भन्दा सिलिङ घट्यो र त्यो खर्च गर्नको लागि आयोजनाहरू नयाँ आउन सकेनन् त्यसमा धेरै विवाद भएको भन्ने जस्तो लाग्छ अब अहिले हामीले योजना बनाउने कि नबनाउने भन्दाखेरि योजनाबद्ध विकास चाहिन्छ कि चाहिन्न भनेर सुरु गर्नुपर्ने हुन्छ सबैले आफ्नो आफ्नो तहले काम गर्दै जाँदाखेरि कस कुनै क्षेत्रमा बढी काम हुने कुनैमा कम हुने रिसोर्सहरूको कहीँ चाहिँ त्यति नै 1 करोड छ भने त्यसले कतिपय ठाउँमा धेरै सडक धेरै लामो सडक बन्ने कति ठाउँमा कम बन्ने लगायतका हुने भएकोले यो सबै कुरा मिलाउनको लागि अझै पनि हाम्रोमा केही वर्ष केही दशकै भनौँ योजनाबद्ध विकासको आवश्यकता छ